अझै कुर्सीहरु यता साइडबाट तानौ उभेर राख्यो भने भरे फेरि त्यही न्यूज नभन्नुस् तपाईँहरू अस्ति के चिजहरु मिडियामा लेख्नु भयो ककसले लेख्नु तपाईँहरू आफै जान्नुहोस् तर मैले चाहिँ त्यो कुरा गरेको थिइनँ मैले त्यो कुरा भनेको थिइनँ आज मैले तपाईँहरूको इच्छा पुरा गर्दैछु र जसले लेख्नु हो जसले लेख्नु भएन लेखे पनि नलेखे पनि त्यसमा धेरै ठुलो गल्ती केही भएको छैन मलाई सोधिया हुन्थ्यो भने मेरो गुनासो त रहिरहन्छ मेरो बारेमा के कुरा भन्दा मेरो बारेमा के कुरा लेख्दा मेरो बारेमा के कुरा जो भनिन्छन् म जानकारीविहीन हुनुहुन्न तपाईँलाई कसैलाई राइट टु इन्फर्मेसन दिनुहुन्छ भने जसको बारेमा इन्फर्मेसन दिएको छ त्यही मान्छेले जानकारी नपाउने हामीले त्यस्तो संविधान बनाएको हो र हामीले त्यस्तो कानुन बनाएको हो र जसको बारेमा इन्फर्म गरिँदैछ त्यो मान्छेले नै थाहा पाएको छैन उसको कुरा लेखिराखेको छ यस्तो चाहिँ नहोस् भन्ने माथि हो योभन्दा अगाडि आज जे आयो त्यसलाई छोडिदिनुहोस् मैले त्यसलाई कुनै विषय बनाएको पनि छैन अलि बढी मेरो फोन ज्यादा इङ्गेज हुन थालिसकेपछि एकजना साथीलाई बोलाएर मैले ए भनिदिनुहोस् यो कुरो भनेर भनिदिएपछि त्यो कुरो बाहिर आएको थियो आज चाहिँ मैले त्यो लेखे बमोजिमको जे काम तपाईँहरू लेख्नु भएको थियो त्यस बमोजिमको काम गरेर आएको छु सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु यसो गरिरहँदाखेरि मैले प्रधानमन्त्रीसँग र मेरो सम्बन्धको बारेमा पनि अघिल्ला मिडियाहरूमा केही कुराहरू लेखिएका थिए त्यो कुराहरू होइनन् प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ राम्रो छ प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ मैले केही बेठिक गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसनभित्र पर्छ राम्रो गरेको रहेछु त्यो पनि राइट टु इन्फर्मेसनमा पर्छ किन जनताले थाहा पाउनुपर्छ हामी खुला समाजमा छौँ र हामीले खुला समाजलाई स्वीकार गरेका छौँ मैले आज तपाईँहरूको बिचमा सार्वजनिक रूपमै राजीनामा गरेका कुरा राजीनामा गर्दा लुसुक्कै किन गर्ने तपाईँहरूकै अगाडि फेस टु फेसै गरेर तपाईँहरूका पनि केही कुराहरू छन् भने सुनौँ भन्ने हिसाबले हो प्रधानमन्त्रीसँग गएँ भेटेँ कुराकानी गरेँ प्रधानमन्त्रीज्यूको र मेरो कुरा एउटै खालको कुरा थियो र मैले यो गर्नुको पछाडि अब म विगतमा जताबाट यता आएको थिएँ म त्यतितिर फर्किने इच्छा आशयका साथ आकाङ्क्षाका साथ म त्यतैतिर फर्किने उद्देश्यका साथ अब फुटबल खेल्दाखेरि फुटबल मैदानमै खेल्ने बाहिर किन खेल्ने फुटसलमा फुटबल खेल्न मजा पनि आउँदैन फुटबल मैदानमै खेल्ने इच्छा उद्देश्यका साथ म त्यता फर्किने उद्देश्यले राजीनामा गरेका छु काम गर्दै जाँदा जे हुन्छ तर म एकदमै कुनै चिजमा आशातीत भएर पुरै त्यसरी जाने पनि स्थिति पनि रहँदैन र मेरो त्यो इच्छा पनि होइन म खालि के भने पुरानो ठाउँमा फर्किँदा मैले जे जिम्मेवारी पाउँछु मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ पद भनेको चाहिँ म सार्वजनिक पदमा धेरै बसिसकेँ 64 साल चैत्र 15 गतेबाट ओकाला छोडेँ जुन दिन निर्वाचन आयोगले नै मेरो नाम डिक्लेयर गर्यो त्यसै दिनदेखि मैले ओकाला छोडेँ बिचमा 1 वर्ष संविधान सभा टुटो फेरि ओकालतमा प्रवेश गरेँ तर अब म तुरन्त ओकालतमा प्रवेश गर्ने सोचाइमा छैन त्यसैले म राजनीतिक जीवनमै फर्किँदाखेर जे होला त्यो कि म त्यसो गरौँला कि म कसैलाई सहयोग गरौँला हरेक कुरा एउटा ठाउँमा गएपछि भरिन्छ भरिएको थाहा पाइएन भने त्यो पोखिन्छ त्यसैले मेरो विचारमा मैले यहाँ गर्ने सेवा चाहिँ भरि भएको छ तपाईँहरूले यहाँ भएका सबै गतिविधिहरूलाई तपाईँले हेर्नुभयो भने त्यो कुरा देख्नुहुन्छ अब म यो संस्थामा बसेर यहाँभन्दा बढी बसेँ भने पनि यहाँभन्दा बढी म धेरै गर्न सक्दिनँ त्यसैले एउटा बिल्कुल त्यो सिचुएसन हो दोस्रो कुरा चाहिँ अब म हिजो जुन फिल्डबाट आएको थिएँ प्रधानमन्त्री फागुन 3 गते प्रधानमन्त्री हुनुभएको 74 साल फागुन 3 गते म फागुन 8 गते आएको 2-3 दिनको कसरत पछाडि नै म आएको हो त्यसैले अब मैले टाइमली यो कुराहरूमा सबै कुराहरूलाई कहिलेकाहीँ समयले घन्टी बजाएको मान्छेले बुझ्दैनन् म चाहिँ बुझ्छु कि भन्ने ठान्छु म अब बुझिनेछु भने बुझिरहन्छु गल्ती भएछ भन्ने ठान्छु समयले घन्टी बजाइसकेपछि घन्टी बजेको कुरा आवाजलाई बुझ्न सक्नुपर्छ र त्यसलाई पढ्न सक्नुपर्छ मैले अहिले पढेको हो त्यो